आगामी मंसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको चुनावलाई मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकमै पहिलोपटक प्राइमरी चुनाव गर्न थालेको छ। पार्टीका सभापति रवि लामिछानेका अनुसार पार्टीको मोबाइल एप मार्फत खुल्ला प्राथमिक निर्वाचन ओपन प्राइमरी इलेक्सन गर्न लागिएको हो। रविले सामाजिक सञ्जालमा जानकारी गराए अनुसार एपमा उपलब्ध लिङ्क ओपन गरेर आफूले चाहेको उम्मेदवारलाई मत खसाल्न सकिनेछ। त्यसको लागि भोटिङ अवधि नेपाली समय अनुसार शुक्रबार बेलुका 7 बजेदेखि शनिबार राति 11:51 कायम गरिएको सभापति लामिछानेले जानकारी गराएका छन्। प्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व राजाको विषयमा अब कुनै टीका टिप्पणी नगर्ने बताएका छन्। उनले पूर्व राजा र राज संस्थाका कारण आफ्नो मन कुडिएको बताएका हुन्। पार्टीको कार्यक्रममा सहभागी हुन बिहिबार राजविराज आएका अध्यक्ष थापाले पत्रकारसँग कुराकानी गर्दै लामो समयसम्म राजा र राज संस्थाप्रति आस्था र विश्वास राखेर काम गरे पनि अहिले मन कुडिएको बताएका हुन्। पछिल्लो समयमा राजा राज संस्था र राजाको सचिवालयको व्यवहारबाट मेरो मन कुडिएको छ, भाँचिएको छ उनले भने। तथापि त्यो संस्थाप्रतिको मेरो आस्था र विश्वास कायम छ। त्यो संस्था र राजाप्रतिको मायाको कारण अब सबै आरोप प्रत्यारोप मुक्त भएर रहन चाहन्छु उनले भनेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरी भर्नाका लागि आवेदन दिनेको भिड लागेको छ। एकै चरणमा हुन लागेको चुनावका लागि हाल भएका जनशक्तिबाट मात्रै सुरक्षा व्यवस्थापन पर्याप्त नहुने निष्कर्षसहित सरकारले ठूलो सङ्ख्यामा म्यादी प्रहरी भर्ना खुलाएपछि आवेदन दिनेको भिड लागेको हो। काठमाडौँ जिल्ला प्रहरी परिसर र उपत्यका बाहिर जिल्ला प्रहरी कार्यालयमा दरखास्त दिन पहिलो दिन नै भिड छ। 18 वर्ष पुरा भई 54 वर्ष ननागेका व्यक्तिले 6 असोजसम्म आवेदन दिन सक्ने प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। काठमाडौँ महानगरपालिकाले हात्तीसार स्थित जयनेपाल हलको कम्पाउन्ड खोतल्दा टुकुचा इच्छुमती नदी फेला पारेको छ। बिहिबार महानगरले नदी पत्ता लगाउन डोजर प्रयोग गरी खोजेको थियो। महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले कम्पाउन्ड खोतल्दै जाँदा उक्त खोला फेला परेको जानकारी दिए। महानगरपालिकाले अहिले पनि अनधिकृत संरचना हटाउने अभियान जारी राखेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गरेको छ। मोबाइल सेटको गैरकानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न चोरी भएका तथा हराएको मोबाइल सेटको ट्र्याकिङ ब्लकिङ गरी नेपालभित्र त्यस्ता मोबाइल नचल्ने व्यवस्था गर्न MDMS प्रणाली लागू गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 30 भदौसम्म विदेशबाट व्यक्तिगत तवरले ल्याएका मोबाइल सेट आजको मितिसम्म चालु रहेका सबै स्वत MDMS प्रणालीमा दर्ता हुने व्यवस्था मिलाएको छ। 30 भदौपछि मोबाइल खरिद गर्दा उक्त मोबाइल सेट नेपाल दूरसञ्चार प्राधिकरणको MDMS प्रणालीमा दर्ता भए नभएको यकिन गरी मात्र खरिद गर्न प्राधिकरणले अनुरोध गरेको छ। त्यस्तै अब व्यक्तिगत रूपमा मोबाइल ल्याउँदा अनिवार्य रूपमा मोबाइलको IMEI नम्बर प्रणालीमा दर्ता गर्नुपर्छ। यसरी दर्ता गर्दा अतिरिक्त शुल्क नलाग्ने प्राधिकरणले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। माओवादी केन्द्र चितवनका नेता यमबहादुर परियारलाई पार्टी प्रवेश गराउँदै ओलीले आफूलाई प्रचण्डले पार्टीबाट निष्कासन गरेको प्रसङ्ग सुनाए। झरना थापाको नयाँ फिल्म भगवद् गीतामा अभिनय गर्न धीरज मगरले 40 लाख रुपियाँ पारिश्रमिक मागेको कुरा स्वयं धीरजले स्वीकार गरिसकेका छन्। निर्माता सुनिल कुमार थापाले पनि आफूसँग त्यति रकम मागिएको पुष्टि गरिसकेका छन्। फिल्मको नायिकामा सुहाना थापा हुनेछिन्। एमेरो हजुर 4 पछि उनको यो अर्को होम प्रोडक्सन फिल्म हो। विगतमा सुहानाले धीरजलाई राम्रो कलाकार रहेको भन्दै अन्तर्वार्तामा प्रशंसा पनि गर्ने गरेकी छिन्। तर आफ्नै घरको फिल्म खेल्न मगरले 40 लाख रुपियाँ पारिश्रमिक मागेपछि सुहानाले चित्त दुखाएकी छन्।